का श्रद्धेय अध्यक्ष कमरेडहरू, वरिष्ठ नेता कमरेड र यहाँ उपस्थित सम्पूर्ण सहयोद्धा कमरेडहरू र लाखौं लाख जनसमुदाय र पत्रकार मित्रहरूलाई हार्दिक सङ्ग्रामी अभिवादन। आज देशको यो संघीय राजधानी काठमाडौँमा हाम्रो पार्टीको संघर्ष समितिको तर्फबाट आह्वान गरिएको संघर्षको कार्यक्रम अन्तर्गतको यो विरोध प्रदर्शन र सभा कार्यक्रममा उपस्थित हुनुभएका लाखौं लाख जनसमुदायले हाम्रो संघर्षलाई सफलताको दिशातर्फ लगेको छ भनेर पुष्टि गरेको छ। अहिलेसम्मका घोषित संघर्षका कार्यक्रमहरूमा सहभागी भएर सफल बनाउनु हुने र यो संघर्षको कार्यक्रमलाई पनि यो अपार समर्थन दिएर सफल बनाउनु हुने सम्पूर्ण जनसमुदायलाई म हार्दिक आभार, धन्यवाद तथा अभिनन्दन गर्न चाहन्छु। हाम्रा पार्टीका विभिन्न क्षेत्रका प्रदेशका कमरेडहरूले विभिन्न ढङ्गले प्रतिगमन विरोधी आन्दोलनका सन्दर्भमा अत्यन्तै जोसिलो आवाजहरू, विचारहरू यहाँ व्यक्त गरिसक्नु भएको छ। अहिले भने म संघर्ष समितिको तर्फबाट केही नीतिगत विषयहरूमा विचार राख्ने प्रयत्न गर्नेछु। पहिलो कुरा, हाम्रो यो संघर्ष तीनवटा लक्ष्यहरू लिएर र एउटा मुख्य उद्देश्य दिएर घोषणा गरिएको हो। पुष 5 गते जब प्रधानमन्त्री यो सरकारले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेर निरङ्कुश र प्रतिगामी कदम चाले, हाम्रो पहिलो लक्ष्य हो यो विघटित भएको प्रतिनिधि सभालाई सुचारू गर्नु, सक्रिय गर्नु र संविधानलाई क्रियाशील बनाएर लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउनु। यसको पहिलो लक्ष्य यो प्रतिगामी कदमलाई असफल बनाउनु हो, संसदलाई सुचारू बनाउनु हो। र यसको दोस्रो लक्ष्य यो सरकारको पहल कदमीमा संवैधानिक परिषदको अवैधानिक बैठकबाट संविधानमा प्रष्ट व्यवस्था गरिएको संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको नियुक्तिको सिफारिस संसदीय सुनाई अनिवार्य हुने प्रावधानको विरुद्ध अवैधानिक बैठकबाट असंवैधानिक ढङ्गबाट बलजफ्ती बल मच्याई गरेर संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको नियुक्ति गरिएको छ। त्यो बल मिच्याई, त्यो निरङ्कुश, त्यो जङ्गली प्रक्रियाको हामी असफल बनाउन चाहन्छौँ र त्यसलाई खारेज गर्न चाहन्छौँ। हाम्रो सङ्घर्षको दोस्रो लक्ष्य हो। र तेस्रो, यो संविधान अन्तर्गत प्रधानमन्त्री चारवटा अवस्थामा पदमुक्त हुनेछन्। पहिलो, प्रधानमन्त्रीको निधन भएमा, दोस्रो, अविश्वासको प्रस्ताव पारित भएमा, तेस्रो, प्रधानमन्त्रीले राजीनामा दिएमा र चौथो, संसदको सदस्य नभएमा। वर्तमान सरकारले आफैले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरिसकेको अवस्थामा केपी ओली अहिले संसदको सदस्य छैनन्। त्यस्तो अवस्थामा राष्ट्रपतिद्वारा अर्को सरकार नबन्दासम्म यो काम चलाउ सरकार हो भन्ने अवस्थामा बाहेक प्रधानमन्त्री पदमा बस्न मिल्दैन। यो स्वत काम चलाउ सरकार हुन सक्थ्यो, तर काम चलाउ सरकार पनि वैधानिक रूपमा घोषणा नगरिएको अवस्थामा यो अवैधानिक सरकार हो। एक मिनट पनि केपी ओलीलाई प्रधानमन्त्री पदमा बस्ने वैधानिक आधार छैन। त्यसकारणले यो
सो त काम चलाउ सरकारमा परिणत हुन सक्ने, तर अहिले अवैधानिक ढङ्गले सरकारमा बसिरहेको प्रधानमन्त्रीको यो सरकारले गरेका अवैधानिक नियुक्तिहरू र बलमुचाइपूर्ण ज्यादतीपूर्ण दमनकारी क्रियाकलापलाई अन्त्य गर्न पनि हाम्रो यो सङ्घर्षको लक्ष्य हो। र एकछिन त्यहाँ पत्रकार साथीहरूले अर्को केही नगरिदिनु होला। पत्रकार साथीहरू, हामी यहाँ सभा सञ्चालन गरिराखेका छौँ, तपाईँहरू त्यहाँ चुप लाग्दिनुहोस्। सुन्नुभयो? ऋषि धमलाजी, तपाईँ त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्। तपाईँ चुप लाग्नुहोस्। उहाँले राम्रै काम गर्नुभएको थियो जनसमुदायको बीचमा अन्तर्वार्ता लिँदै, तर अहिले होइन, पछि लिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैले यो तीनटा तात्कालिक लक्ष्यहरूलाई केन्द्रबिन्दुमा राखेर, तर मुख्यतः प्रतिगामी संसद विघटनलाई असफल पार्ने र खारेज गर्न यो सङ्घर्ष हामीले गरिराखेका छौँ। र आदरणीय जनसमुदाय, तर यो सङ्घर्षको मुख्य उद्देश्य भने यो संविधान र लोकतन्त्रको रक्षा गर्नु हो। हामीले स्थापित गरेको राजनीतिक प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु हो। यो लोकतन्त्रको सामाजिक सारतत्व समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रक्षा गर्नु र यसलाई संस्थागत गरिएको संविधानको रक्षा गर्नु हो। यो संविधान र लोकतन्त्रको रक्षा गरेर नेपाली जनताले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर हासिल गरेको यो लोकतन्त्र पछाडि सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेका थिए, सामाजिक न्याय सहितको समृद्धिको अपेक्षा गरेका थिए र हरेकको जीवनमा सुधार हुने, नयाँ जीवन सुरुवात गर्ने अपेक्षा गरेका थिए, समाजवादको आधार तयार हुने अपेक्षा गरेका थिए। त्यसकारणले हाम्रो सङ्घर्षको उद्देश्य संविधान र लोकतन्त्रको रक्षा गरेर यो संविधानको कार्यान्वयन गरेर सामाजिक आर्थिक रूपान्तरण गर्नु, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउनु र समाजवादको आधार तयार पार्नु हो। हामी यो दिशातिर अगाडि बढ्न यो सङ्घर्ष गरिराखेका छौँ। र यस सन्दर्भमा अहिले हामीले एउटा कुरा सुनिराखेका छौँ, चुनावमा भाग लिनुभन्दा, चुनाव सम्पन्न गर्नुभन्दा ठुलो लोकतन्त्र अरू के हुन सक्छ। त्यसकारणले हामीले चुनावको घोषणा गरेका छौँ। सबभन्दा बढी लोकतन्त्रवादी हामी हौ भनेर अहिले स्यालमुयाई सरकारी गुटले गरिराखेको छ। आदरणीय जनसमुदाय, म भन्न चाहन्छु, चुनावको पक्षमा हामी छौँ, सारा लोकतन्त्रवादीहरू छन्, तर कुन चुनाव? संविधान अन्तर्गतको चुनाव, संविधानलाई लागू गर्ने चुनाव कि संविधानलाई ध्वस्त गर्ने, संविधानलाई घात गर्ने चुनाव? संविधानलाई अपहरण गरेर संविधानलाई घात गर्ने संविधान विरोधी चुनाव हामीलाई चाहिएको होइन। त्यो लोकतन्त्र अन्तर्गतको चुनाव होइन। चुनाव लोकतन्त्रको एउटा अभ्यास हो, लोकतन्त्रको एउटा अङ्ग हो। लोकतन्त्रलाई प्रभावकारी बनाउन, लोकतन्त्रलाई सुदृढ बनाउन, लोकतन्त्रलाई कार्यकारी बनाउन चुनाव चाहिन्छ। तर लोकतन्त्रलाई ध्वंस गर्न, लोकतन्त्रको हत्या गर्न चुनाव होइन। यो चुनाव त्यसकारणले वास्तविक चुनाव होइन र यो चुनाव वास्तवमा केपी ओलीले चुनाव गर्न गरेको पनि होइन। चुनाव नगर्नलाई घोषणा गरेको चुनाव र संविधान र लोकतन्त्र विरोधी चुनावको हामी धज्जी उडाउँछौँ र हामी प्रतिगमन विरोधी आन्दोलनले त्यसलाई सफल बनाएर त्यसलाई खारेज गर्न तत्पर छौँ। अहिले तपाईहरूले एउटा ठट्टा केही दिन अगाडि नारायणजी अगाडि सुन्नुभएको थियो होला। त्यो ठट्टा के थियो भने प्रतिगामी शक्तिले नै, प्रतिगामी तत्त्वले नै भनेका थिए यो देशमा लोकतन्त्र अब कसैले खोज्न सक्दैन, लोकतन्त्रको रक्षा त हामी गर्छौँ रे। योभन्दा ठुलो उपहास र ठट्टाहरू के हुन सक्छ? तर यो फाँसीवाद लागू गर्ने, निरङ्कुश तन्त्र लागू गर्ने एउटा नयाँ तरिका हो। विश्वमा अहिले फाँसीवाद दुईटा ढङ्गले लागू हुँदैछ। एउटा लोकतान्त्रिक प्रणालीलाई सिद्ध्याएर संविधानलाई च्यातेर पुरै खारेज गरेर गरिँदैछ।
हाम्रै महादेशमा पनि अहिले तपाईँ त्यस्तो घटना देख्दै हुनुहुन्छ। त्यसकारण एउटा तरिका त्यो हो, अर्को तरिका हो विकासको नारा दिएर संविधान र लोकतन्त्रलाई पुरै उपहास गरेर संविधानलाई औपचारिक रूपमा खारेज नगरिकन संविधानको धारा र अक्षरहरूमा कालो मसी पोतेर लोकतन्त्रलाई धज्जी उडाउने हत्या गर्ने नयाँ तरिकाले फासीवादको विकसित हुँदैछ। केपी ओली फासिस्ट हुन्। केपी ओलीले यो दोस्रो तरिकाद्वारा नेपालमा फासीवादको अभ्यास गर्दैछन्। हामी नेपालमा कुनै पनि हालतमा फासीवाद सहने छैनौँ। फासीवादको फासीवादको असफलता सुनिश्चित छ र यसका निम्ति हामी सङ्घर्ष अगाडि बढाइराखेका छौँ। यो सङ्घर्षलाई हामी संयुक्त रूपमा अगाडि बढाउन चाहन्थ्यौँ। अहिले पनि हामी संयुक्त सङ्घर्ष गर्न पहल कदमी गरिराखेका छौँ। हामी नेपाली काङ्ग्रेस जसपा लगायतका पार्टीहरूसँग पनि यो विषयमा छलफल वार्ता गरिराखेका छौँ। तर अहिले संयुक्त सङ्घर्ष हुन सकिराखेको छैन। तर त्यसो भए पनि हामी सबै अहिले सङ्घर्षमा छौँ, सङ्घर्षका कार्यक्रमहरू दिइराखेका छौँ र अहिले संयुक्त प्रहार केन्द्रित गरिराखेका छौँ। त्यति मात्रै होइन, सरकारको एउटा सानो गुट, जुन गुटले पनि यो प्रतिगामी कदमलाई संवैधानिक हो भनेर आँखा जुदाएर अगाडि सिट ठाडो पारेर जनताको अगाडि, विश्वको अगाडि भन्न सक्दैन, त्यो गुट बाहेक सिङ्गो देश अहिले आन्दोलनमय छ, एकताबद्ध भएर आन्दोलन गरेको छ। त्यसैले संयुक्त घोषणा आन्दोलनको नभए पनि एकीकृत आन्दोलन अगाडि बढिरहेको छ। सिङ्गो देश आन्दोलनमय छ र यो आन्दोलनले प्रतिगमनलाई असफल पार्ने, संसदलाई क्रियाशील बनाउने, संविधानलाई र लोकतन्त्रलाई प्रभावकारी रूपमा फेरि अगाडि बढाउने काम गर्नेछ भन्ने कुरा सुनिश्चित छ। र यस क्रममा यहाँ उपस्थित भन्नुभएका लाखौँ लाख जनसमुदायसम्म म एउटा अपिल गर्न चाहन्छु। नेपाली जनताले यो संविधान र लोकतन्त्रपछि निश्चित रूपमा अघि मैले भने सामाजिक आर्थिक रूपान्तरको अपेक्षा गरेका थिए, सामाजिक न्यायसहितको समृद्ध मुलुकको अपेक्षा गरेका थिए, समाजवादको आधार तयार हुने अपेक्षा गरेका थिए, आफ्नो जीवनमा तात्विक परिवर्तन हुने र नयाँ जीवन सुरु हुने अपेक्षा गरेका थिए। त्यो कुरालाई लागू गर्न हामीले निर्वाचन घोषणापत्र जारी गर्यौँ। निर्वाचन घोषणापत्रमा निश्चित अवधिमा निश्चित कामहरू गर्ने हामीले योजना बनाएका थियौँ र त्यही अन्तर्गत जनताले जनादेश पनि दियो र त्यो जनादेश अन्तर्गत हाम्रो सरकार बन्यो। तर हामीले पार्टी नेतृत्वमा र सरकारको नेतृत्वमा अत्यन्तै सत्तालोलुप, पदमुखी, निरङ्कुश, स्वेच्छाचारी व्यक्तिलाई जिम्मा लगाउन पुगेको कारणले गर्दाखेरि नेपाली जनताको अपेक्षा र हामीलाई दिएको समृद्धिको जिम्मेवारी हामीले पुरा गर्न सकेनौँ। त्यसको निम्ति म पार्टीको तर्फबाट त्यस निम्ति हाम्रो पनि कमजोरी स्वीकार गर्दै त्यस्तो व्यक्तिलाई पार्टी र सरकारको नेतृत्वमा पुर्याउन हामीले जुन प्रकारको एउटा स्थिति रह्यो र समयमै नियन्त्रण गर्न सच्याउने कदम चाल्न जो हामीले सकेनौँ र समृद्धिको कार्यक्रम जो जनतालाई हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यसो गर्न नसकेकोमा हामी क्षमा याचना गर्न चाहन्छौँ। हामी क्षमा प्रार्थी हुँदै आगामी दिनमा नयाँ ढङ्गले हामी अगाडि बढ्नेछौँ। त्यसो गर्दा हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्नेछौँ। हामीले यो देशमा यत्रो ठुलो युगान्तकारी परिवर्तन पछाडि नयाँ संविधान जारी भइसकेपछि, नयाँ मोडेलको लोकतन्त्र स्थापित भएपछि संविधान र कानुन नियमअनुसार हुने काम भनसुन नगरिकन, घुस नखाइकन हुने स्थिति अन्त गर्नु पर्थ्यो। नयाँ युगको सुरुवात भयो भनेर हामीले जनतालाई सन्देश दिन सक्नु पर्थ्यो व्यवहारबाट। त्यसो गर्न सकिएन। आइन्दा म यो कुरा कबुल गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट कि प्रतिनिधित्व पुनर्स्थापना भई हाम्रो सरकार बनाएमा वा त्यस पछाडिको संवैधानिक क्रियान्वयनको प्रक्रियामा अगाडि बढ्ने स्थितिमा हामी भनसुन र घुसखोरीका दिनहरू अन्त भए भनेर कदम चाल्नेछौँ र नयाँ सिलसिला सुरुवात गर्नेछौँ। हामी राइट म्यान राइट प्लेस सिस्टम अन्तर्गत काम गर्ने प्रणाली अभ्यास गर्नेछौँ। आफ्नो खल्तीबाट होइन,
मनमौजी होइन, स्वविवेकको आधारमा होइन, देशभक्त, निष्ठावान, सम्बन्धित क्षेत्रको योग्य क्षमता सम्पन्न व्यक्तिहरूलाई एउटा प्रणालीभित्र लगेर सबैले हाम्रो पार्टीको होस् नहोस्, कुनै एउटा गुटको होस् नहोस्, देशभक्त र सक्षम व्यक्तिहरूलाई जिम्मेवारी दिने नयाँ प्रणालीको सुरुवात गर्नेछौँ। हामी समावेशीकरणको हकमा मजदुर, किसानलाई जो श्रमजीवी वर्गमुखी कार्यक्रम ल्याउनेछौँ र आदिवासी, जनजाति, दलित, महिला, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, पिछडेको क्षेत्रको जनता सबैलाई समानुपातिक समावेशीको नीतिलाई व्यवहारमा लागू गर्न प्रयत्न गर्नेछौँ। त्यति मात्र होइन, अत्यन्तै अपमानित र पीडित भएको दलित समुदायलाई अतिरिक्त विशेषाधिकारको दिशातिर लैजान हामी पहल गर्नेछौँ। नागरिकताको क्षेत्रमा अहिलेसम्म पनि नागरिकता नपाउनेलाई नागरिकता ऐन छिटो ल्याएर नागरिकता दिने हामी नीति अगाडि बढाउनेछौँ। शिक्षा, स्वास्थ्यलाई राज्यले मूलभूत रूपमा जिम्मा लिएर शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य सम्प्रभुता सुनिश्चित गर्ने नीति लिनेछ र नवउदारवादको विरुद्ध समाजवाद उन्मुख राष्ट्रिय पुँजीको विकास गरेर विकासको नयाँ ढाँचामा देशलाई अगाडि बढाइनेछ। यसरी हामी अगाडि बढ्नेछौँ। र अन्तमा म भन्न चाहन्छु, वर्तमान सरकारका प्रधानमन्त्री जो एउटा गुटका अध्यक्ष पनि हुन्, उनले कम्युनिस्ट पार्टीको अध्यक्ष, कम्युनिस्ट गुटको अध्यक्षको दाबी गरिराखेका छन्। तर तपाईँहरूलाई थाहा छ, यो देशमा कमरेड भनेको रिसाउने, लाल सलाम भनेको रिसाउने, समाजवाद भनेको रिसाउने, त्यसको विरोध गर्ने मान्छे अहिले कम्युनिस्ट पार्टीकै एउटा गुटको अध्यक्ष भनिराखेका। ती को हुन्? वर्तमान सरकारका प्रधानमन्त्री हुन्, एउटा गुटका अध्यक्ष हुन्। त्यसकारणले यो अहिलेको जो परिघटना छ, यो परिघटनाले निश्चित र पनि नेपाल कम्युनिस्ट पार्टी, हाम्रो पार्टीमाथि आक्रमण गरिएको छ, नेपाली कम्युनिस्ट आन्दोलनमाथि, विसर्जनमाथि आक्रमण गरिएको छ। तर म भन्न चाहन्छु, यो पार्टी निर्माणको नयाँ अवसर पनि हो। अब हामीले विचार र नीतिको आधारमा, विधि र पद्धतिको आधारमा र भ्रष्ट संस्कृतिको विरुद्ध एउटा प्रगतिशील मूल्यमात्र आचारको आधारमा पार्टी निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ। केपी ओली जन्मने कुनै प्रक्रिया वा विधि पद्धति मिच्ने कुनै प्रक्रिया अब हामीले अगाडि बढ्न दिनुहुन्न र क्रान्तिकारी पार्टी बनाइ छाड्नुपर्छ। त्यसको सङ्कल्प गर्दै र अब हुने सङ्घर्षको कार्यक्रममा पनि यसरी नै साथ दिएर हर हालतमा प्रतिगमनलाई असफल पारेर संविधान र लोकतन्त्रलाई क्रियाशील गर्न सफल हौँ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। हाम्रो पार्टीका प्रवक्ता एवं सङ्घर्ष समितिका संयोजक कमरेड नारायण काजी श्रेष्ठ, म एउटा भावनाको कुरा यहाँ आएको रहेछ। मैले उहाँहरूले हाम्रा वक्ता साथीहरूलाई अलिकति शब्द प्रयोगमा भनेर केही कुरा गर्नुभएको छ। वक्ताहरूले सम्बोधन गर्ने क्रममा 30औं लाख अपाङ्गता भएका नागरिकहरूको आत्मसम्मानमा ठेस पुग्ने गरी शासकहरूको कमजोर पक्षलाई अपाङ्गतासँग तुलना गर्ने वाक्य प्रयोग गर्नुभएकोमा हामी सार्वजनिक रूपमा दुःख व्यक्त गर्दछौँ। कारण सयौँका सङ्ख्यामा हामी यही सभामा रहेका छौँ। बोल्दा होस पुर्याएर बोल्नुहोला। उहाँहरूको यो संवेदनशीलताप्रति हामीबाट केही व्यक्त भएको छ भने हामी क्षमा चाहन्छौँ। अब म अर्को वक्ताको रूपमा हाम्रो पार्टीका वरिष्ठ नेता, भूतपूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाललाई मैले यहाँ आमन्त्रण गर्दछु। आजभन्दा 1 महिना र 22 दिन अगाडि यो देशका प्रधानमन्त्री केपी ओलीले गरेको प्रतिगमन, प्रतिक्रान्तिका विरुद्ध टाउकोमा कफन बाँधेर यो प्रतिगमनका विरुद्ध आगो ओकल्दै चारैतिरबाट यो उपत्यकामा आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, लाल सलाम।
यो सभाका अध्यक्ष कमरेड, अध्यक्षद्वय कमरेड, सम्पूर्ण आदरणीय नेता कमरेडहरू र यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, धेरै टाढा टाढाबाट आउनुभएका आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबै आज प्रतिगमनका विरुद्ध नेपाली जनताको जुन एउटा जनलहर उत्पन्न भइरहेको छ, उभार उत्पन्न भइरहेको छ, अहिले यो 1 महिना र 22 दिनका बीचमा सिङ्गो राष्ट्र आन्दोलित हुँदै गइरहेको छ। उपत्यका आन्दोलित भएको छ, सातै प्रदेश आन्दोलित भएका छन्, 77 वटै जिल्लाहरू आन्दोलित भएका छन्। हरेक वर्ग, तह, समुदाय, पेसाका जनताहरू आन्दोलित भएका छन्। हाम्रा पत्रकार साथीहरू आन्दोलित भएका छन् र सम्पूर्ण नागरिक समाज समेत अहिले आन्दोलित भएको छ। यो आन्दोलनको आवाज सुनिएन भने 62-63 को भन्दा ठुलो आगो दन्किनेछ, जनआन्दोलनको आगो दन्किनेछ। त्यो आगोले आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपी ओलीको तानाशाहीलाई समाप्त पारी छोड्नेछ। भर्खर मात्रै हामीले सुन्यौं केपी ओलीको तानाशाही आवाज दरबार भन्दा अगाडि केही हजार मान्छेहरू भेला गरेर उनले भने, ल हेर्नुहोस् सभा कस्तो हुन्छ, म कास्टिङ गर्छु भने। तर केपी ओलीजी र केपी ओलीका समर्थक साथीहरू सभा कस्तो हुन्छ, आउनुहोस् प्रदर्शनी सभामा आउनुहोस्, सभा कस्तो हुन्छ हामी देखाउन तयार छौं। नेपाली जनता देखाउन तयार छन्। सभा भनेको यो हो, नेपाली जनताको आवाज भनेको यो हो, नेकपाको आवाज भनेको यो हो। अहिले हाम्रो निर्वाचन आयोगमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा आयुक्तहरूलाई बडा सकस परेको छ। कुन चाहिँ पार्टी आधिकारिक होला भनेर निर्केवल गर्न अहिले निर्वाचन आयोगलाई पनि सकस परेको छ। तर आदरणीय सम्माननीय सम्मानित हाम्रा आयुक्तहरू, तपाईहरूले अल्मलिनु पर्ने कुरा केही छैन। आधिकारिक पार्टी भनेको कहाँ छ, आउनुहोस् प्रदर्शनी मार्गका वरिपरि। आज काठमाडौँको सारा सडकमा यो पार्टी पोखिएको छ र यो पार्टी उपस्थित भएको छ। यो भन्दा अर्को आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपालमा हुन सक्दैन। यही नै आधिकारिक हो। यो जनउपस्थितिले आधिकारिकताको प्रमाण दिइसकेको छ। त्यसैले तपाईहरू कहाँ कानुन मिलाउनु पर्ने छ मिलाउनुहोस्, ऐन के मिलाउनु पर्ने छ मिलाउनुहोस्, प्रक्रिया के मिलाउनु पर्ने छ मिलाउनुहोस्। तर यो घोषणा गर्न ढिलो नगर्नुहोस्। ढिलो गर्दाखेरि अप्ठ्यारो आउन सक्छ। त्यो अप्ठ्यारोलाई तपाईहरू सबैले बुझ्नुहोस्। आदरणीय आयुक्तहरू, म केपी ओलीलाई भन्न चाहन्छु, उहाँले अस्ति मात्रै दरबारको अगाडि उभिएर महेन्द्र शालिगतिर फर्केर उहाँले बोल्नुभयो, 2-4 हजार मान्छेहरू भेला गरेर अब आउने चुनाव म गराएरै छोड्छु, त्यो चुनावमा म 2/3 बहुमत ल्याउँछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केपी ओलीले चुनाव गराएर 2/3 बहुमत ल्याउलान्? तपाईहरूलाई म एउटा कथा भन्न चाहन्छु। एउटा भँगेराको बच्चो बुर्र उडेर गएछ र एउटा बाँसको टुप्पामा बसेछ। तलबाट त्यो बाँस मान्छेले स्वाट्ट नुहाइदिएछन्। अनि भँगेराले के ठानेछ भने, ओहो म त धेरै नै भइसकेछु भन भुर्र उडेर गएछ र आमाकोमा पुगेछ, भँगेराकी आमाकोमा। अनि भनेछ, आमा म त त्यो बाँसको टुप्पामा बसेको थिएँ, त्यो बाँस त लुइँ गरेर नुहे पो, मेरो वेट त कत्रो भइसकेछ आमालाई भनेछ। अनि आमाले भनिन्छन्, हो बाबु तिम्रा खुट्टी हेर्दै पस्थेँ,
भनिन्छन् आमाले। आज हामी केपी ओलीलाई भन्न चाहन्छौँ, मिस्टर केपी ओली, तपाईका खुट्टी हेर्दै पत्यायौँ, तपाईका खुट्टी हेर्दै पत्यायौँ। अब तपाईले 2/3 होइन, तपाईले जमाना जफत हुनुहुनेछ। 2 वर्षपछि, अब 2 वर्षपछि यो देशमा चुनाव हुन्छ। त्यो 2 वर्षपछिको चुनावमा हेर्नुहोला, मेचीदेखि महाकालीसम्मका 165 सिटहरूमा तपाईको जमाना जफत हुँदैछ। हामी आजै घोषणा गर्न चाहन्छौँ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीहरू यो प्रतिगमनका विरुद्ध लडिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीहरू कमरेड प्रचण्डलाई र कमरेड माधव नेपाललाई फेरि प्रधानमन्त्री बनाउनको लागि, एउटा कुर्सीको लागि लडिरहेका छैनौँ। हामीहरू एउटा मूल्यका निम्ति, मान्यताका निम्ति केपी ओलीले ध्वस्त गरेको यो संविधानको रक्षाका निम्ति लडिरहेका छौँ। हामी लोकतन्त्रको रक्षाको निम्ति लडिरहेका छौँ। हामी गणतन्त्रको रक्षाको निम्ति लडिरहेका छौँ। हामी यो देशको स्थायित्वको निम्ति लडिरहेका छौँ। हामी यो देशमा समाजवाद ल्याउनको लागि लडिरहेका छौँ। अब हाम्रो बाटो भनेको समाजवाद हो। हामीले 58 वर्ष लगाएर यो देशमा सामन्तवादलाई समाप्त पार्यौं। जनवादी क्रान्ति हामीले सम्पन्न गर्यौं। 58 वर्ष लगाएर, 10 वर्ष लगाएर एउटा राम्रो संविधान बनायौं। त्यो संविधान आज केपी ओलीले भत्काएका छन्। त्यो संविधान मार्फत हामीहरू यो देशलाई समाजवादको भविष्यतर्फ लान चाहन्छौं। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू अधिकांश किसान परिवारबाट आउनुभएको छ। हाम्रो देशमा कृषि क्रान्ति गर्नु छ, भूमि सुधार गर्नु छ। कोही यो 3 वर्षसम्म केपी ओलीले भूमि सुधारको भ पनि उच्चारण गरेनन्। कृषि क्रान्तिको क पनि उच्चारण गरेनन्। त्यसकारणले हामी समाजवादी कृषि कसरी निर्माण गर्ने त्यो दिशातर्फ सोच्दैछौँ। हामी हाम्रो देशलाई कसरी औद्योगिकरण गर्ने, समाजवादी उद्योग धन्दाहरू कसरी विकास गर्ने, हामी त्यो बारेमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले समाजवादी शिक्षा कसरी निर्माण गर्ने, सम्पूर्ण हाम्रा बालबालिकाहरूलाई निशुल्क पढाउन सक्ने व्यवस्था कसरी गर्ने, हामी त्यसको बारेमा अगाडि बढ्न चाहन्छौँ। हामी सम्पूर्ण नेपाली जनतालाई स्वास्थ्य शिक्षा कसरी दिने, त्यो स्वास्थ्य शिक्षा दिनको लागि हामी अगाडि बढ्न चाहन्छौँ। र सिङ्गो देशमा भएका साधन स्रोतहरू, हाम्रा प्राकृतिक साधन स्रोतहरूको सही ढङ्गले राष्ट्रको हित अनुकूल हामी विकास गराउन चाहन्छौँ। र एउटा उज्यालो नेपाल, एउटा समाजवादी नेपाल, एउटा सुनिश्चित भविष्य हामी निर्माण गर्न चाहन्छौँ। यो पार्टीको लक्ष्य भनेको त्यो हो। हाम्रो अब आउने रणनीतिक लक्ष्य भनेको समाजवाद हो। हामीले 6 सालमा कमरेड पुष्पलालले यो गौरवमय पार्टी स्थापना गर्दाखेरि त्यसको पहिलो रणनीतिक लक्ष्य भनेको जनवाद स्थापना गर्ने भन्नुभएको थियो। जनवाद हामीले पायौं। हेर्नुहोस्, यत्रो विशाल सभा हामी गरिरहेका छौँ। यही हो जनवाद भनेको। हामी बोल्न पाइरहेका छौँ, लेख्न पाइरहेका छौँ, जुलुस गर्न पाइरहेका छौँ। केपी ओलीको धज्जी काटेर आलोचना गर्न पनि पाइरहेका छौँ। केपी ओलीले अहिले दमन गर्न सकिरहेका छैनन्, किनभने यो जनवाद हो। अब हामी समाजवादको उकालो बाटो हिँड्न चाहन्छौँ। हामी समाजवाद स्थापना गर्न चाहन्छौँ। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो दिशातर्फ अब हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। म आज तपाईहरूको लामो समय लिन चाहन्न। मैले खालि आफ्नो अभिव्यक्ति राख्नको लागि मात्रै यहाँ उभिएको छु। म अन्त्यमा के भन्न चाहन्छु भने यो आन्दोलन नेकपाको 2टा गुटको आन्दोलन होइन। पत्रकार साथीहरू,
तपाईहरुले जसरी लेखिरहनु भएको छ, तपाईहरुले जसरी विश्लेषण गरिरहनु भएको छ, यो प्रतिक्रान्तिका विरुद्धको सम्पूर्ण नेपाली जनताको आन्दोलन हो। यो अर्को क्रान्ति हो। यो अर्को क्रान्ति, प्रतिक्रान्ति भएको छ देशमा। यो 5 पुसको जुन घटना हो त्यो भनेको प्रतिक्रान्ति हो, प्रतिगमन हो। त्यसका विरुद्ध हामी अर्को क्रान्ति गर्दैछौँ। त्यसो हुनाले यो क्रान्ति त्यो केपी ओलीको तानाशाही गुटका विरुद्ध सिङ्गो देशका जनताको आन्दोलन हो। यो नेकपाका दुईटा गुटको आन्दोलन होइन, दुईटा गुटहरू लडिरहेको अवस्था होइन। केपी ओली त राजनीतिक रूपले पराजित भइसके, सैद्धान्तिक रूपले पराजित भइसके। अब पशुपतिनाथमा गएर संकल्प पूजा गर्ने अवस्थामा उनी पुगिसके। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मार्क्सवादमाथि विश्वास छैन, अब विज्ञानमाथि विश्वास छैन केपी ओलीलाई, अब भविष्यमाथि पनि विश्वास छैन। अब विश्वास छ भने पशुपतिनाथको मूर्तिसँग विश्वास छ। त्यसो हुनाले कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सङ्घर्षलाई हामीले विजयको बिन्दुसम्म नपुर्याइकन तपाईँ हामीले अब विश्राम गर्नु छैन। यो नेकपाले विश्राम गर्दैन। हामी दृढतापूर्वक अगाडि बढौँ र सम्पूर्ण नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी लगायत सबै वामपन्थी पार्टीहरू, गैर वामपन्थी पार्टीहरू, लोकतान्त्रिक पार्टीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आउनुहोस् संयुक्त आन्दोलन गरौँ। यो एक्लो आन्दोलन होइन, यो नेकपाको मात्रै आन्दोलन होइन, यो जनताको संयुक्त आन्दोलन हो। यसमा सामेल हौँ। होइन अरू के गरेर हामीले एकताबद्ध हुनुपर्छ, हामी गर्न तयार छौँ। संयुक्त रूपले अगाडि बढौँ र यो देशलाई विजयको शिखरमा पुर्याउँ। संसदको पुनर्स्थापनाको विकल्प छैन। संसदको पुनर्स्थापना गरौँ, यो देशको संविधानको रक्षा गरौँ र समाजवादको दिशातर्फ अगाडि बढौँ। यो आग्रह गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। अन्त्यमा फेरि एकपटक लाल सलाम, लाल सलाम। धन्यवाद वरिष्ठ नेता कमरेड झलनाथ खनाललाई। म एउटा विचार यहाँहरूसँग राख्दिन अगाडि चाहन्छु। हिजो निर्वाचन आयोगमा खड्ग प्रसाद शर्मा ओली हिजो पुग्नुभयो। निर्वाचन आयुक्तहरूलाई उहाँले केही कुरा धम्क्याएर जानुभयो भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। तपाईहरूले जसरी भए पनि मैले भनेअनुसारको निर्वाचन गर्नुपर्छ र पार्टी मै हुँ, उहाँले शब्दै प्रयोग गर्ने, पार्टी भनेको म हुँ किनभने म प्रथम अध्यक्ष हुँ। त्यसकारणले पार्टीको वैधानिकता, आधिकारिकता मलाई दिनुपर्छ भनेर उहाँ जानुभएछ। प्रधानमन्त्रीले त्यो पदीय हैसियतबाट निर्वाचन आयोगमा गएर आयुक्तहरूलाई धम्क्याएको यस घटनाप्रति म यहाँहरूका बीचमा यो खेद प्रस्ताव राख्न चाहन्छु। यसलाई पारित गरिदिनु होला। म अब हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, हाम्रो प्रमुख वक्ता मध्येका एक वक्ता कमरेड माधव कुमार नेपाललाई मैले यहाँ निम्त्याउँछु। आजको यस विशाल विरोध सभाका आदरणीय अध्यक्ष कमरेड, मञ्चमा उपस्थित नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष
कर्णपुष्पकमल दाहाल प्रचण्ड, मञ्चमा आसीन पार्टीका वरिष्ठ नेता, प्रवक्ता, स्थायी कमिटी, केन्द्रीय कमिटीका सबै सदस्य कमरेडहरू र सिँगै देशबाट नै यो काठमाडौँ उपत्यकामा केपी ओलीको संवैधानिक कुका विरुद्धमा आवाज गुन्जायमान गर्दै यहाँ भेला हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, तपाईहरुलाई म पार्टीको तर्फबाट तपाईहरुलाई क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। कमरेडहरू, आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, तपाईहरुले धेरै कुराहरू सुनिसक्नु भएको छ। मेचीदेखि महाकालीसम्मका सातै प्रदेशका नेताहरूबाट केपी ओलीको यो असंवैधानिक कदमका विरुद्धमा विभिन्न कुराहरू अगाडि सार्दै तपाईहरुलाई धेरै कुराहरू प्रश्न राखिसक्नु भएको छ। समय पनि थोरै छ, त्यसो हुनाले म तपाईहरुका सामुमा धेरै लामो व्याख्या गर्न गइरहेको छैन। मलाई लाग्दछ हामीले देशका सबैजसो जिल्लाहरूमा कार्यकर्ता भेला गरेका छौं। प्रत्येक प्रदेश जसोमा हामीले विशाल विरोध सभाहरू आयोजना गरेका छौं। म अहिले पनि सम्झिरहेको छु विराटनगरको त्यो विशाल विरोध सभा हामीले सहभागिता जनाएको थियो। बुटवलको विरोध सभा र चाहिँ विशाल संख्यामा जनउपस्थिति भएको धनगढीको विरोध सभा, सुर्खेतको विरोध सभा, सिराहाको यी कार्यक्रमहरू लगायत ती सबै ठाउँमा जनताको अपार उपस्थिति केपी ओलीले देख्न सकेका छैनन्। यत्रो जनसंख्या सिङ्गो नेपाली जनताको भावनालाई बोकेर आएका लाखौं लाख यी जनसमुदायको भावनालाई केपी ओलीले बुझ्न सकिरहेका छैनन्। केपी ओलीजी, तपाईले मदन भण्डारीको नाम जोप्ने गर्नुहुन्छ, अब त्यो नाम पनि बिर्सिसक्नु भएको छ। अब पशुपतिनाथको मन्त्र जप्न सुरु गर्नु भएको छ। तर पशुपतिनाथले कसलाई माया गर्छन् थाहा छ? जो मानिस असल छ, जो मानिस राम्रो प्रवृत्तिको मान्छे छ, जसले धर्म गर्दछ, पाप गर्नेलाई पशुपतिले पनि माफी गर्दैनन्। चेतना भया, केपी ओलीलाई चेतना भया। संविधान मिच्ने मिछालाई, लोकतन्त्रको हत्या गर्ने हत्यारालाई, जनअधिकार कुल्चिनेहरूलाई र आफ्नो सिङ्गो शासनकालमा, केपी ओलीको शासनकालमा भन्ने हो भने अहिलेसम्म 7170 नेपाली चेलीहरू बलात्कृत भएकी छन्। ती बलात्कृत भएकी चेलीहरूको आत्माले के भनिरहेको छ भने, ए ओली, तिमीले कतिजनालाई सजाय दिएका छौ? ए प्रधानमन्त्री ओली, तिमीले कतिजनालाई अपराधीलाई जेलमा कोचेका छौ? तिम्रो संवेदनहीनतालाई देख्दाखेरि यत्रो जिल्ला जिल्लामा घटिरहेको यस्तो बलात्कारका घटनाप्रति तिम्रो असंवेदनशीलतालाई देख्दाखेरि हामीलाई लाज लागिरहेको छ। तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो। आज त्यही पार्टी तिमी सिद्ध्याउन लागेका छौ, त्यही लोकतन्त्र तिमीले समाप्त पार्न लागेका छौ। तिमीलाई धिक्कार छ। आम नेपाली जनताले भनिरहेका छन् केपी ओलीलाई धिक्कार छ। पशुपतिनाथले पनि त्यही भन्लान्, केपी ओलीलाई धिक्कार छ।
उनको त्यो पाप बत्ती बालेर त्यतिकै कसैले पनि धोइ पखाली गर्न सक्दैन। म आज मदन भण्डारीले भनेको कुरालाई सम्झिरहेको छु। उहाँले के भन्नुभएको थियो थाहा छ? एउटा भाषणमा अरूहरूलाई उहाँले चर्चा गर्नुभएको थियो, धरहराबाट हेर्दाखेरि देखिने ती अरूको के चर्चा गर्ने। ओलीले आयोजना गरेको सभा, हामीले आयोजना गरेको सभालाई हेर्दाखेरि धरहराबाट हेर्नुपर्ने हुन्छ। केपी ओलीसँग केही हजार मान्छे बाहेक यत्रो सरकारी साधन खर्च गर्दा पनि, सारा भ्रष्टाचारका रकमहरू खर्च गर्दाखेरि पनि, अनि मान्छेलाई भाडामा ल्याउँदा पनि बिचराहरूको सभा यति सानो भएछ। सिंगै ओली समूह निराश भएको छ। सिंगै ओली समूह अहिले हतप्रभ भएको छ र त्यस हुनाले ऊ तर्कमा होइन, धम्कीमा, ऊ छलफलमा होइन, आदेश दिने कुरामा, ऊ बहुमतमा होइन, आफ्नो अधिनायकवादी प्रवृत्तिमा उसलाई विश्वास हुन थालेको छ। यदि जनमतमा विश्वास हुँदो भने त्यो व्यक्तिले पार्टीको बहुमतलाई मान्नु पर्दथ्यो। केपी ओली बहुमतको शासन मान्न तयार छन्। यदि केपी ओली बहुमतको शासन मान्न तयार छन् भने निर्वाचन आयोगले अस्ति मात्रै लेखेर पठाएको चिठीमा हामी जान्दछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ, मार्च पास्ट गरौँ। 441 जना मध्ये केपी ओलीको पक्षमा कति जना उभिन्छन्? 100 जना। हाम्रो पक्षमा कति उभिएका छन्? 300 जना। 300 जनाको बहुमत हुन्छ कि 100 जनाको बहुमत हुन्छ? त्यस हुनाले निर्वाचन आयोगले अन्यथा निर्णय गर्न पाउँदैन। निर्वाचन आयोगमा गएर केपी ओलीले धम्काइरहेका छन्। अस्ति गएर धम्काएर के भने म पहिलो अध्यक्ष हुँ। केपी ओली कहाँको पहिलो अध्यक्ष हुन्? यो कम्युनिस्ट पार्टी नेकपाको हो कि ओली गुटको पहिलो अध्यक्ष हुन्? ओली गुटको होला, बालकोटको होला, तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको पहिलो अध्यक्ष होइन। पहिलो अध्यक्ष हो कि होइन भने कहाँबाट थाहा पाउने? पार्टीको विधानबाट थाहा पाउने। विधानमा लेखेको छ, लेखेको छैन। पार्टीको सर्कुलरमा लेखेको छ, सर्कुलरमा लेखेको छैन। पार्टीको निर्णयमा लेखेको छ, निर्णयमा लेखेको छैन। अनि एउटा भनाइ छ, मान न मान मैं तेरा मेहमान। त्यतिकै म त पहिलो अध्यक्ष हुँ। कसैले देओस् न देओस्, ताज पहिरिएर राजा भएर हिँडिरहेका छ। त्यसो हुनाले उनका ती तर्कमा कुनै दम छैन। निर्वाचन आयोगले प्रश्न हुनुपर्ने जरुरी छ। उनले भने बमोजिम उनका कुरालाई पत्याउनु जरुरी छैन। दस्तावेज हेरे हुन्छ, सर्कुलर हेरे हुन्छ, निर्णय हेरे हुन्छ, विधान हेरे हुन्छ। र त्यसमा पनि शङ्का छ भने 441 जनालाई बोलाएर एक व्यक्तिको टाउको गन्दा पनि हुन्छ। अहिले म सुनिरहेको छु कि निर्वाचन आयोगले बहसमा प्रवेश गर्न पाउँदैन, आधिकारिकताको विवादमा पस्न पाउँदैन भनेर भनिरहेका छन्। तर यो हेक्का रहोस्, अहिलेको निर्वाचन कानुन बमोजिम, कानुनको 44 दफा बमोजिम प्रश्न के लेखेको छ भने यदि एउटै पार्टीभित्र दलको नामको बारेमा विवाद आयो भने, चिन्हको बारेमा विवाद आयो भने, अनि पार्टीको निर्वाचन चिन्हको बारेमा विवाद आयो भने, पार्टीको छापको बारेमा विवाद आयो भने बहुमतको निर्णयलाई नै हामी स्वीकार गर्छौँ भनेर निर्वाचन आयोगको कानुनमा लेखिएको छ। त्यो कानुन बमोजिम निर्वाचन आयोगले त्यही अनुसार नै प्रक्रिया अगाडि बढाइसकेको छ र केपी ओलीले अहिले अगाडि बढाइसकेको प्रक्रियामा हस्तक्षेप गर्न थालेका छन्।
संवैधानिक निकाय पुस 5 गते बैठक बसेको छ कि छैन? हाम्रा मिडियाका साथीहरूले खिच्नु भएको भिडियो हेरे हुन्छ, त्यो भिडियो हेरे हुन्छ, पत्रिका पढे हुन्छ। ती भिडियोहरू ती पत्रिकाहरूमा कसरी पुस 5 गतेका दिनमा बालुवाटारमा बैठक बसेको थियो स्थायी कमिटीको। त्यसभन्दा अघि मङ्सिर 28 गते पनि बैठक बसेको थियो र त्यही बैठकले नै केन्द्रीय कमिटीको बैठक पहिले 15 गतेलाई 10 गते ल्याएको थियो। त्यही 10 गतेको बैठकलाई 7 गते सारेको थियो र त्यही बैठकबाट नै केपी ओलीलाई 5 प्राइम लाइव मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी पर्न खतमै भयो, भित्र आऊ। हाम्रो त एन्टिना बिग्रियो है। हाय सजिलोसँग एन्टेना जोड्नुहोस्, जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी प्रयोग गर्नुहोस्। प्रभु टिभी डिजिटल लाइफ। वर्ष भइसक्यो, 50 वर्ष भइसक्यो। त्यस हुनाले राम्रो के हुन्छ भने ओली फाउन्डेसन का अध्यक्ष केपी शर्मा ओली, जसलाई कम्युनिस्ट पार्टीको नाम मन पर्दैन, जसलाई लाल सलाम शब्द मन पर्दैन, जसलाई अन्तर्राष्ट्रिय गीत मन पर्दैन, जसलाई पार्टीको क्रान्तिकारी अनुशासन मन पर्दैन, जसलाई पार्टीको बैठक भन्ने बित्तिकै रिन्टा लाग्छ। बैठक भन्यो कि केपी ओली फेन्ट हुने शब्द हुन्छ। त्यो मान्छे पार्टीको नेता हुन सक्छन्, कम्युनिस्ट पार्टीको नेता। त्यस्तो मान्छे कम्युनिस्ट पार्टीको नेता हुन सक्दैनन्। अब कहाँबाट देशको प्रधानमन्त्री भए? हाम्रो मन्त्रीजी मध्ये कसैले भाषण गरेको भए हुन्थ्यो। मन्त्रीलाई थर्कमान पारेका थिए उनले, जम्मै अधिकार आफ्नो हातमा लिएका थिए र त्यही हैसियतबाट उनले अहिले पनि निर्वाचन आयोगलाई थर्कमान पार्न खोजिरहेका छन्। खबरदार, हामी साथमा छौं तपाईहरुको। प्रत्येक संवैधानिक निकायका तपाई महानुभावहरूले, तपाई त्यसका जिम्मेवार व्यक्तिहरूले आत्तिनुपर्ने आवश्यकता छैन। यो देशको लोकतन्त्रलाई, गणतन्त्रलाई कसैले मास्न सक्दैन। यो देशको संविधानलाई कसैले समाप्त पार्न सक्दैन। हामी जिउँदै छौं, हामी यही छौं।
हामी यही देशका बासिन्दा हौं। हामीले नै पञ्चायती तानाशाहीलाई धुलो छटायौं। हामीले नै शाही शासनलाई निमित्यान्न पार्यौं। हामीले नै गणतन्त्र ल्यायौं। हामीले नै संघीयता ल्यायौं। केपी ओलीलाई गणतन्त्रसँग पनि माया छैन, संघीयताप्रति पनि कुनै उनलाई अपनत्व बोध छैन। उनी समावेशिता पनि मन पराउँदैनन्। त्यसो हुनाले केपी ओली परिवर्तनको संवाहक होइनन्। केपी ओली प्रतिगमनका प्रतीक हुन्, प्रतीक। उनी ज्ञानेन्द्र पथमा अगाडि बढिरहेका छन्। त्यसो हुनाले राज्यका सबै निकायलाई भन्न चाहन्छु, आजसम्म नेपालमा जसरी हामीले नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्दै अगाडि बढिरहेका छौं, यो देशमा देशको स्वाभिमानलाई जोगाएका छौं, लोकतन्त्र स्थापना गरेका छौं, लोकतान्त्रिक परिपाटी स्थापित गर्न चाहिरहेका छौं, सुशासनको दिशामा अगाडि बढ्न चाहिरहेका छौं, जनतालाई न्याय दिन चाहिरहेका छौं, जनतालाई समृद्धि दिन चाहिरहेका छौं, युवाहरूलाई रोजगारी दिन चाहिरहेका छौं। सबै वर्ग तहका जनताहरूलाई हामी न्यायोचित जीवन बिताउने, सम्मानपूर्ण जीवन बिताउने त्यो प्रतिबद्धता हामीले गरिरहेका छौं। अवश्य त्यसअनुसार केपी ओलीले त्यो काम गरेनन्। हामीले पार्टीमा कुरा उठायौं, जनताको पीडा र वेदनाको बारेमा पार्टीमा छलफल गरौं भन्यौं। केपी ओलीले कहिले पनि छलफल गर्न मानेन। यदि यस्तो हुन सकेन भने यो देशमा अब मैले धेरै भन्नुपर्ने कुनै आवश्यकता छैन। हाम्रो आन्दोलन जारी रहनेछ जबसम्म प्रतिगमनलाई परास्त गर्दैनौं, जबसम्म लोकतन्त्रको जित हुँदैन, जबसम्म संविधानवादको जित हुँदैन, जबसम्म प्रतिनिधि सभा, जनताको आवाज, संविधानको व्यवस्था, न्यायोचित निर्णयको आधारमा संविधान सम्मत ढंगबाट प्रतिनिधि सभाको पुनर्स्थापनाको यो हाम्रो आन्दोलन निरन्तर अगाडि बढिरहनेछ। त्यसो हुनाले तपाईहरु दृढताका साथ आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो आफ्नो नगरपालिकामा, आफ्नो आफ्नो प्रदेशमा दृढताका साथ संघर्षको मोर्चामा अगाडि बढ्नुहोस्। आम युवाहरूलाई, महिला जनसमुदायहरूलाई, विद्यार्थीहरूलाई, न्यायप्रेमी जनसमुदायहरूलाई, बौद्धिक जगतलाई, अन्य राजनीतिक दलहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार जगतलाई पनि विशेष रूपमा म धन्यवाद दिन चाहन्छु। तपाईहरुले जसरी न्यायको पक्षमा आफूलाई उभ्याउनु भएको छ, सही कुरा बोल्नु भएको छ, त्यसबाट प्रश्न के हुन्छ भने यो विवाद नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक विवाद मात्र रहेन। यो विवाद न्याय र अन्याय बीचको लडाई हो। यो विवाद संविधानलाई मान्ने कि संविधानलाई मिच्ने यस बीचको लडाई हो। यो संविधानको पक्षमा हुनेहरू, लोकतन्त्रको पक्षमा उभिनेहरू एकता जीत, लोकतन्त्रको जीत, गणतन्त्रको जीत, कानुनी शासनको जीत, न्यायपूर्ण शासनको जीत भई छाड्नेछ। देशमा भएका जम्मै व्यथितिहरू, विसङ्गतिहरू ती सबै समाप्त हुनेछन्। यस क्रममा हामीबाट विगतमा कुनै कमजोरी भएका छन् भने हामीले त्यसलाई
सुधार्नै पर्छ। तपाईहरुको मनमा अर्को प्रश्न होला, केपी त गए, फेरि अर्को केपी जन्मिने हुन् कि पार्टी भित्रबाट? तपाईहरुको मनमा जिज्ञासा होला। तपाईहरुको मनमा अर्को पनि जिज्ञासा होला, हिजो केपी अनि आपसमा नेता लडे, अब पनि प्रचण्ड र माधव नेपाल लड्ने हुन् कि क्या हो? त्यो पनि जिज्ञासा होला। केपी ओली त्यो जाल थापेर बसेका होलान्, त्यो जालमा माछा पर्नेवाला छैन। माधव नेपाल र प्रचण्डको बीचमा फाटो ल्याउने तपाईका कुनै कोसिसहरू सफल हुनेवाला छैन। किनभने हाम्रो बीचको यो एकता, हाम्रो बीचको यो समझदारी कुनै पदका लागि होइन, कुनै स्वार्थका लागि होइन। हाम्रो बीचको एकता र समझदारी पार्टीलाई क्रान्तिकारी दिशामा अघि बढाउनका लागि हो, पार्टीलाई विधिसम्मत ढङ्गले अघि बढाउनका लागि हो, पार्टीभित्र न्याय दिनका लागि हो, पार्टीलाई गतिशील बनाउनका लागि हो, पार्टीमा योग्य सक्षम व्यक्तिहरूलाई अगाडि बढ्ने मौका दिनका लागि हो। नयाँ पुस्ताहरू तयार भइरहनु भएको छ। नयाँ पुस्तालाई हामी त्यो नेतृत्व बिस्तारै हस्तान्तरण पनि गर्नेछौँ। तपाईहरुको योग्यता, तपाईहरुको क्षमतालाई हामीले पनि देखिरहेका छौँ। यो सिङ्गो भवसागर जसरी ओर्लिएको छ, हाम्रो पार्टीका सबै ठाउँका कमिटीहरू जसरी क्रियाशील हुनुभएको छ, यस बीचमा हामीले एकताका कतिपय कामहरू पुरा गर्न सकेका छैनौँ। त्यो पनि हामी छिटै पुरा गर्नेछौँ र सिङ्गो पार्टीलाई विधानसम्मत ढङ्गले, पार्टीलाई विधिसम्मत ढङ्गले अगाडि बढाउने हामी तपाईहरुका सामु फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यस हुनाले हाम्रो यो एकता र समझदारी पार्टीलाई विचारको जगमा खडा भएर भएको छ, विधिको जगमा उभिएर खडा भएको छ र पार्टीलाई क्रान्तिकारी दिशामा लिएर जान, देशभक्तिको भावनामा अब हामी उत्प्रेरित भएर अघि बढ्न, लोकतन्त्रको मूल्य र मान्यतालाई सम्मान गर्न र शान्तिपूर्ण ढङ्गले नै प्रतिस्पर्धाको माध्यमबाट नै हामीले जनताको विश्वास जित्ने यो मान्यताको आधारमा हामी अघि बढ्ने हाम्रो अठोट छ, हाम्रो संकल्प छ। त्यस हुनाले एमाले एक हौं भने नारा दिएका छन् भने त्यो एमाले केपी ओली एमाले होइन, केपी ओली बीमाले भइसके, एमाले यहाँ छ। त्यस हुनाले त्यो बीमालेमा जाने होइन, त्यो अब सबै खुलिसक्यो, त्यो पनि माले पनि छैन त्यहाँ। मैले भनिसकेँ ओली फाउन्डेसन बाहेक केही पनि छैन। त्यस हुनाले एमाले भन्नुभएका पुराना साथीहरूलाई भन्न चाहन्छु, भ्रममा नपर्नुहोस्। केपी ओली कहिले पनि मालेका नेता भएका थिएनन्। यी यहाँ छिरे, यसलाई तहस नहस पार्ने काम गरे। त्यस हुनाले उनी सन्की हुन्, उनको वास्तवमा सृजनात्मक रचनात्मक सोच छैन। उनको भ्रममा कोही पनि नपर्नुहोस्। मैले हिजो मात्रै एकजना प्रतिनिधि सभाका सदस्यले आएर मलाई सुनाउदेखि नै सही विचारको पक्षमा रहेको छु। अस्ति भर्खरै एकजना कार्यकर्ता आउनुभयो, यही सभामा सामेल हुनुभएको सभामा, पछि केपी ओलीको सभामा पुग्नु भएछ। अलिकता ठाकठुक परेको कारणले गर्दाखेरि फेरि महसुस गर्नुभयो र भन्नुभयो असली पार्टी, सही विचार बोकेको पार्टी यही पार्टी हो। त्यस हुनाले अलिकता म भड्केर त्यहाँ गएँ, म फेरि आफ्नो मूल घरमा फर्केको छु। मूल घर यही हो, त्यो मूल घर होइन। त्यस हुनाले तपाईहरु कुनै भ्रममा नपर्नुहोस्। हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ, पार्टीलाई अगाडि बढाउनेछौँ, देशलाई पनि हामी सुशासन दिनेछौँ, देशलाई पनि समाजवादको दिशामा अघि बढाएर लानेछौँ। यस क्रममा समाजका सबै वर्ग तहका जनताको चिन्ता पीडा, किसानदेखि लिएर मजदुरसम्म, कर्मचारीदेखि लिएर बुद्धिजीवीसम्म, यी सबैको हामी समस्यालाई हामीले आत्मसात गरेका छौँ र त्यसअनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त धन्यवाद, लाल सलाम। धन्यवाद श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाललाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। मैले यहाँबाट देखिरहेको छु त्रिचन्द्र कलेजसम्म हाम्रो मास देखिँदैछ। यतापट्टि पद्मोदय मोडसम्म खचाखच देखिएको छ। मैले देखेको छैन, भद्रकालीको उतापट्टि पनि छ। मैले सुनिरहेको छु यहाँ यो भ्रिकुटी मण्डपको भित्र
प्राङ्गणमा पनि त्यहाँ खचाखच छ। त्यसैले लाखौं लाख जनसमुदायको यो प्रतिगमन विरुद्धको यो अभियानमा कुनै पनि ताकतले टिक्ने छैन। हामीले हिटलर जस्तो केपी ओली भयो भन्यौं, हिटलर जस्तो केपी ओली होइन। हिटलर देशभक्त थियो, अन्ध राष्ट्रवादी। केपी राष्ट्रघाती छन्। त्यसकारणले यो गुण र अन्तर फरक छुट्याउँ। म एक दुईटा गरिदिन्छु। खेतरनाथ दङ्गाल सिन्धुपाल्चोकको नागरिकता र मतदाता परिचय पत्र फेला परेको छ। लीला कुमारी मोक्तान सम्पर्क गर्नुहोला रे। राजु परियार मञ्चको पछाडि धीरजमान परियारलाई भेट्नुहोला। पर्स हराएको लीला कुमारी मोक्तानको पर्स हरायो। नागरिकता लगायतका कागज पत्रहरू पनि छन्। 98 8510 610 मा फोन गर्नुहोला। अर्को पर्स मोबाइल सेट हराएको हुँदा 98 6699 563 नम्बरमा सम्पर्क गरिदिनु होला। नारायण खड्का चौधरीजी, तपाईँका साथीहरू मञ्चसँगै हुनुहुन्छ, भेट्नु होला। तिरुतिया गाउँका यहाँ सप्तरी निवासी शिवनन्दन यादव, त्यति मात्रै लेखा छ, मैले सूचना सुनाएँ। अब म अन्तिममा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड भूतपूर्व प्रधानमन्त्री, यो आन्दोलनको एउटा नायक कमरेड प्रचण्डलाई आफ्नो मन्तव्य व्यक्त गर्नका निम्ति मैले यहाँ आमन्त्रण गर्दछु। कमरेडहरू र आदरणीय जनसमुदाय, सबभन्दा पहिला म तपाईहरुलाई सलाम गर्न चाहन्छु। लाल सलाम। यो विशाल विरोध सभाका सभाध्यक्ष कमरेड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, प्रवक्ता एवं संघर्ष समितिका संयोजक कमरेड नारायण काजी श्रेष्ठ, स्थायी समिति र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो विशाल विरोध सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, हामीले गएको पुष 5 गते नेपालको संविधान र लोकतन्त्रमाथि केपी ओलीद्वारा प्रहार भएपछि, निर्मम र निरङ्कुश प्रहार भएपछि हामीले तुरुन्तै त्यसको विरोधमा पहल कदमी लियौं र यही ठाउँमा पुष 14 गते हामीले पहिलो विरोध सभाको आयोजना गर्यौं। यो मञ्च यहाँ थिएन, अलिकति अगाडि थियो र मञ्चको अगाडिबाट झन्डै पद्मोदयसम्म जनताको कार्यकर्ताको उपस्थिति थियो र हामीले त्यहाँ विरोध गर्यौं। यो प्रतिगमन हो, प्रतिक्रान्ति हो। नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिमाथि प्रहार भएको छ। हामी सहन सक्दैनौं, हामी देशव्यापी विरोधमा जान्छौं भन्यौं। देशव्यापी विरोध भएको पनि तपाईहरु सबै सहभागी हुनुहुन्छ, देख्नुभयो। त्यसपछि हामीले माघ 9 गते फेरि यही ठाउँमा मञ्च राखेर अर्को विरोध सभाको आयोजना गर्यौं काठमाडौँमा र त्यो 14 गते पुष 14 गतेको भन्दा डबल भन्दा पनि ट्रेबल भन्न सकिने, ट्रिपल भन्न सकिने लाखौं जनता त्यहाँ पनि उपस्थित थियो। आज हामीले माघ 28 गते फेरि एकचोटि यही ठाउँमा विरोध सभाको आयोजना गर्यौं र त्यो 14 को र 9 गतेको भन्दा, माघ 9 गतेको भन्दा यो सभामा मलाई आएको सूचना, यो मेरो अनुमान चाहिँ होइन, मलाई यहाँ बस्दा बस्दै एसएमएस गरेर केही साथीहरूले गरेको, अहिले 5 लाख मान्छे छन् भन्ने सबैले अनुमान गरेका छन् भन्नुभयो।
तपाईहरुको यो उपस्थिति, लाखौंको उपस्थिति, म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौं, सभा कस्तो हुन्छ हामी देखाउँछौं। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाई अझै पनि यो लाखौं जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईलाई चुनौती दिन्छु। हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ। अझ ठूलो उपस्थितिको साथ तपाईको प्रतिगमन, तपाईको निरंकुशता, तपाईको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ। त्यसकारण जरुरी पर्यो भने सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा हामी आयोजना गर्नेछौं। मलाई लाग्छ यो लाखौं जनताको उपस्थिति सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशहरूले पनि देख्नु भएको छ। आज राम्रोसँग जनता के चाहेका छन्, जनभावना के छ, के तराई, मधेस, पहाड, हिमाल, सबै जात जाति, क्षेत्र, वर्ग, लिङ्ग, समुदाय सबैका सबै तपाईले यहाँ वक्ताको पनि तपाईले हेर्नुभयो। सबै जाति, समुदाय, क्षेत्रका सबै प्रतिनिधिहरूले यहाँ कुरा राखेका छन्। मलाई लाग्छ हाम्रो सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरूले यो जनभावनालाई हेर्नु भएको छ र अब छिटै ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। ढिलो नगरी मैले सुरुमैदेखि भन्दै आएको छु, यदि संविधानको अक्षर र भावना, संविधानको मर्म र भावना विपरीत, नेपाली जनताको चाहना र आकांक्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। त्यो नेपाली जनतालाई सह्य हुने छैन। जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ प्रत्येकले विचार गर्न जरुरी छ। मैले पटक पटक भनेको छु, हामी शान्तिपूर्ण राजनीतिमा छौं। शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा सहित स्वतन्त्र न्यायपालिकाको मान्यतामा, कानुनी राजको मान्यतामा हामी दृढ छौं। संवैधानिक व्यवस्था अन्तर्गत जाने कमिटमेन्टका साथ हामीले यो संविधान निर्माण गरेका हौं। यो संविधान निर्माण गर्दा हामीले 2004 सालमा राणाहरूले बनाएको संविधानदेखि त्यसपछिका तमाम संविधानहरूको अनुभवबाट शिक्षा लिएर नेपालको लागि कस्तो संविधान बनायो भने राजनैतिक स्थायित्व र विकास, समृद्धि, सबै जनताको हित हुन्छ भन्ने कुरालाई विचार गरेर बनाइएको संविधान हो। त्यसकारण आजको यो उपस्थितिले पक्कै पनि हाम्रो सम्मानित अदालतलाई सहज भएको छ संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा फैसला गर्न भन्ने म ठान्दछु। त्यसो भएन भने आँधी आउँछ, हुरी चल्छ, कसैले थाम्न सक्दैन नेपालमा। मलाई थाहा छ हामीले हिजो एउटा सानो समूहले विद्रोह गर्दा देशमा के भयो। यो लाखौं जनता अहिले र यो विशाल पार्टी जसको अहिले अध्यक्ष कमरेड माधव कुमार र नेपाल र म छौं, तपाई लाखौं जनताहरू हुनुहुन्छ। शान्तिपूर्ण विद्रोह, एउटा ग्रीन रिभोल्युसन भन्छन् आजकल, ग्रीन रिभोल्युसन हुन्छ नेपालमा, शान्तिपूर्ण क्रान्ति हुन्छ अर्को। के हाम्रो संवैधानिक निकायले केपी ओली जस्तो एउटा निरंकुश र लोकतन्त्र विरोधी व्यक्तिको सनकको भरमा उसँग डराएर फैसला गर्छन् भनेर म पत्याउँ त? तपाई हामीले पत्याउन सकिन्छ त? यत्रो जनताको आवाज चाहिँ नसुन्ने, यत्रो विशाल पार्टी, जुन पार्टीसँग हिजोको एकताको बेलाको 2/3 बहुमत छ देशैभरि र केपीजीतिर गएका मान्छे फर्किने लाम लागेको छ। म भन्ने भने अहिले लामो लिस्ट भन्न सक्छु। अरू त अरू,
अरू त अरू उहाँले बनाएका 2 जना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्। केपीजी, तपाईँ भ्रममा कति दिन बाँच्ने हो? सक्नुहुन्छ भने म आज तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। तपाईँले साह्रै ठुलो अपराध गर्नुभयो यो राष्ट्रका विरुद्ध, जनताका विरुद्ध। तपाईँले अझै पनि अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर वक्तव्य निकाल्नुहोस्। तपाईँलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ। तपाईँ अझै मूर्खता गर्नेमा हुनुहुन्छ, मलाई थाहा छ। तपाईँ अझै निरङ्कुशतातिर जानेमा हुनुहुन्छ, मलाई थाहा छ। तर तपाईँ जति जानुहुन्छ, अघि साथीहरूले भनिसक्नुभयो, तपाईँ त आजकल जनताको शरणमा भन्दा भगवानको शरणमा जानु भएको छ। यहाँ साथीहरूले बडो सुन्दर ढङ्गले भन्नुभयो, म ती सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो भगवान जीवित मान्छे नेपाली जनता हाम्रा भगवान हुन्। हामी तपाईँहरूको शरणमा छौँ। हामी जनताको धार्मिक आस्थाप्रति हाम्रो सम्मान छ। त्यसमा आस्था गर्ने जनताप्रति हाम्रो सम्मान। केपीजीले अस्ति एउटा सभामा भन्नुभयो, मैले राम मन्दिर बनाउने भनेको छु, मैले अयोध्या बनाउने भनेको छु, यो प्रचण्ड बोल्दै बोल्दैन भनेर उहाँले भन्नुभयो। चितवनको मेरै निर्वाचन क्षेत्रमा उहाँलाई राम मन्दिर बनाउने भन्ने छ र मन्दिरको यहाँ एउटा स्ट्याचु बनाइ पनि सक्नुभयो अरे। मेरो चुनौती के छ केपीजीलाई भने, तपाईँ साँच्चै चितवनको माडीमा मेरो निर्वाचन क्षेत्रमा राम मन्दिर र अयोध्या स्थापित गर्नेमा हो भने सबभन्दा पहिला पुरातात्विक अन्वेषण गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, प्रमाणित गर्नुहोस्। म जति खुसी कोही हुँदैन। मेरै निर्वाचन क्षेत्रमा एउटा धार्मिक पर्यटकीय स्थल बन्छ भने सबभन्दा खुसी म किन नहुने? त्यहाँको जनताको जीवन स्तर, त्यहाँ अयोध्या बनेर, त्यहाँ राम मन्दिर बनेर त्यहाँको जनताको जीवन उठ्छ भने म विरोधमा जान्छु त। तर तपाईँ जस्तो ठग, तपाईँको नाटक सबभन्दा नजिकबाट यो 3 वर्षमा मैले चिने तपाईँलाई। तपाईँका नाटक के हुँदो रहेछन्, तपाईँले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ। त्यसकारण मेरो चुनौती, तपाईँ त्यहाँ पुरातात्विक अनुसन्धान गराउनुहोस्, प्रमाणित गर्नुहोस्। यो अयोध्या यही हो, राम जन्मेको यही हो, प्रमाणित गर्नेतिर एक सिनको उहाँले काम गर्नुभएको छैन। अनि प्रचण्डलाई चुनौती दिने भनेर भन्नुभएको छ। तपाईँ गल्ती गर्नुभयो केपीजी, तपाईँले ठुलो गल्ती गर्नुभयो। माधवजीलाई अपमानित गरेर, झलनाथजीलाई अपमानित गरेर, 50औं वर्ष तपाईँसँग काम गरेका नेताहरू र अरू कार्यकर्तालाई अपमानित गरेर तपाईँले ब्लन्डर गर्नुभयो। हेर्नुहोस्, भन्ने नै हो भने मैले हिजो मात्रै माधवजीलाई भने, हामी अब सबै शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीति गर्ने भएर आएका छौँ। कोही उनले भनेका छन् माधवजीलाई चाहिँ प्रचण्डको कार्यकर्ता भए माधव र झलनाथ भनिदिएको छ। मैले भने होइन, प्रचण्ड माधवको कार्यकर्ता भएको भनिदिनुहोस् न भने मैले। किनभने युद्धबाट शान्तिमा त प्रचण्ड आएको हो नि, शान्तिपूर्ण राजनीतिमा त प्रचण्ड आएको हो नि। अनि यो केपी ओलीको ठगी धन्दा, माधव जस्तो लिडरलाई जसले 15-16 वर्ष एमाले बनाउनको लागि गर्यो, झलनाथ जस्तो लिडरलाई जसले 12-15 वर्ष पार्टीको नेतृत्व गर्यो र पटक प्रधानमन्त्री भएर पनि देशको नेतृत्व गर्यो, तिनलाई चाहिँ यति धेरै अपमान, प्रचण्डको कार्यकर्ता भए भन्ने अनि पत्याउने देखेर पो म त हैरान हुन्छु। फेरि यो पत्याउने मान्छे के भयो होला? हाम्रो एकता ऐ माधवजीले भने जस्तै विचार र भावनामा आधारित, विधि र पद्धतिमा आधारित एकता हो। केपी ओलीको ठगी धन्दाले बिहान बोलाएर वामदेवलाई प्रधानमन्त्री, दिउँसो बोलाएर चाहिँ माधवलाई प्रधानमन्त्री, बेलुका बोलाएर प्रचण्डलाई प्रधानमन्त्री दिने उनको नाटकको पर्दाफास भइसक्यो। त्यसकारण यसमा चाहिँ कुनै दम छैन। म अहिले अब योभन्दा बढी उहाँको बारेमा भन्न पनि चाहेको होइन। हामी अहिले यो प्रतिगमनका विरुद्ध, निरङ्कुशताका विरुद्ध जो सङ्घर्षमा छौँ, यसको उद्देश्य केपी भन्ने व्यक्तिलाई
परास्त गर्नु होइन, एउटा प्रवृत्तिलाई परास्त गर्नु हो। आदरणीय जनसमुदाय र कमरेडहरू, मैले यो कुरा बडो जोड दिएर भन्ने गरेको छु, हामीले पार्टी मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ। प्राइम लाइव Prime Live. प्रणाली लागू गर्नेछौँ अनि व्यवसायीकरण गर्नेछौँ र किसानहरूको जीवनमा एउटा नयाँ खुसियाली, एउटा नयाँ विकासको समृद्धिको लहर ल्याउने छौँ भनेर भनेका थियौँ। हामीले यो देशमा अति भयो भ्रष्टाचार, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेछौँ, सुशासन दिनेछौँ र पारदर्शी तरिकाले शासन चलाउनेछौँ भनेका थियौँ हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मागहरूलाई लिपिबद्ध गरेर राखेका थियौँ। तर दुर्भाग्य मिस्टर केपी ओलीले हाम्रा ती सबै सपनामाथि तुसरापात गरे। अब म के भन्छु भने लामो व्याख्या गर्ने समय भएन, हेर्नुहोस्। तुसरापात गरे, केपीसँग गुत्थम गुत्था लड्छौँ भन्दा तिनको धुलो मैलो हामी पनि अलिअलि सर्यौँ। त्यसकारण हामीले यो आन्दोलन गर्दा के भनेका छौँ, केपीबाट अलिअलि सरेको धुलो मैलो पनि सफा गर्दैछौँ। हामी समीक्षा गर्दैछौँ, हामी कहाँ चुक्यौँ, हामी त्यसको पनि समीक्षा गरेर अगाडि जान चाहेका छौँ। हामीले हिजो घोषणापत्रमा जे भन्यौँ त्यो लागू गर्ने, हामीले जो भ्रष्टाचार मुक्त समाजको, सुशासनको, यो देशका सम्पूर्ण जनताको आर्थिक जीवनमा समृद्धिको, सामाजिक न्यायको जे प्रतिबद्धता गरेका थियौँ, कमरेडहरू र आदरणीय जनसमुदाय, हाम्रो प्रतिबद्धता अहिले पनि त्यही नै छ। हामी त्यसैको निम्ति यो लडाईँ लड्दैछौँ। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो। हजारौं शहीदहरूको रगत, हजारौं घाइते जीवनमा समृद्धिको, सामाजिक न्यायको जे प्रतिबद्धता गरेका थियौँ, कमरेडहरू र आदरणीय जनसमुदाय, हाम्रो प्रतिबद्धता अहिले पनि त्यही नै छ। हामी त्यसैको निम्ति यो लडाईँ लड्दैछौँ। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो। हजारौं शहीदहरूको रगत, हजारौं घाइते अपाङ्गहरूको पीडा चित्कार, हजारौं बेपत्ता योद्धाहरूको बलिदान र अनि जनताको अगाडि हामीले बाँडेका प्रतिबद्धताहरू चाहिँ जसरी छताछुल्ल पार्ने काम केपी ओलीद्वारा भयो, त्यसलाई सच्याउनको निम्ति यो लडाईँ हो। यो केपी व्यक्तिका विरुद्धको लडाईँ होइन, यो समाजलाई, राष्ट्रलाई, हाम्रो अन्तर्राष्ट्रिय छविलाई पनि एउटा नयाँ उचाइमा उठाउने हाम्रो प्रतिबद्धता हो। अहिले केपीले यो भूमि सम्बन्धी आयोग बनाएर सुकुम्बासीहरूलाई भ्रम दिने, किसानहरूलाई भ्रम दिने षड्यन्त्र गरेका छन्। केपीबाट माखो मर्ने वा देशले छोटै समयमा निकै ठुलो प्रगति गर्न सक्दो रहेछ। हामी त्यही प्रगतिको पक्षमा छौँ। म तपाईँहरूको अगाडि एउटा कमिटमेन्ट, प्रतिज्ञा, सङ्कल्प फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु।
हाम्रो जीवनमा, मेरो जीवनमा र मेरो समकक्षी नेताहरूको जीवनमा अब यो देशलाई सुन्दर, शान्त, विकसित, समृद्ध बनाउनु बाहेक हाम्रो अर्को कुनै सपना छँदै छैन, हुनै सक्दैन। म तपाईँ लाखौँ जनताको अगाडि उभिएर यो प्रतिज्ञा गर्न चाहन्छु, बाँकी रहेको जीवन प्रधानमन्त्रीको निम्ति होइन, मन्त्रीको निम्ति होइन, कुर्सीको निम्ति होइन, यो देशको गरिमा र जनताको हितको निम्ति समर्पित गर्ने प्रतिज्ञा तपाईँहरूसँग गर्न चाहन्छु। हाम्रा संवैधानिक निकायहरूले यो कुरा राम्रोसँग बुझुन्। केपीको डर, धाक, धम्की मैले आज मात्रै सुने। निर्वाचन आयोगलाई हिजो गएर खबरदार तिमीहरूले यो 30 दिन कट्यो, काइते कुरा, यस्तो काइते कुरा गर्ने केपी गरेर धम्क्याउनु भएछ र निर्वाचन आयोग चाहिँ अलिकति आयोगका कोही मान्छे खोइ के हो अहिले नभन्नु होइन भन्यो भने फेरि बिग्रिने हो कि। तर लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदै हामीले सुरुमै गएर भने हो हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेको थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता 21औं शताब्दीको नेपाली जनता हो, जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो। त्यो जनता हो यो। यी नेताहरू तिनै नेता हुन्, केपी ओली होइन। 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन, माधव नेपाल, प्रचण्ड, झलनाथ लगायतको यो नेताको टिम हो। यो सत्य कुरा हो, यही हो टिम। खेला चाहिँ कसैले नठाने हुन्छ। संवैधानिक निकायमा पुगेका मान्छेले खेला चाहिँ ठानिदिए भने देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन। आज यो लाखौं जनताको यो आवाजलाई सबैले, मलाई त विश्वास छ, फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भनेन हो हामीले। ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मास्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने, अनि जनताले सहन्छ। त्यसो भएर आदरणीय जनसमुदाय, तपाईँहरू अब धेरै बेर पनि भयो, आज कुराहरू पनि हामीले धेरै सुनायौँ पनि। हाम्रो सपना पनि मैले भने एउटा समृद्ध नेपाल, सुखी नेपाली भनेर जे भन्न खोजेको झलनाथजीले बनाउनु भएको नारा रहेछ त्यो हामी सबैको सपना हो त्यो। र मलाई खुसी छ अहिले युवाहरू पनि यो आन्दोलनमा जसरी जोडिनु भएको छ र युवाहरूको निम्ति हामीले केही गर्ने संकल्प, हामी बुढाहरू, बुढै त भन्न अलि मिल्दैन कि, पनि जे संकल्प लिएका छौँ हामीलाई चाहिएको छैन। तपाईँहरू ढुक्क हुनुहोस्। फटाहरूले कुर्सीको लागि भनिदिन्छन्, अनि कहिलेकाहीँ तपाईँहरूको दिमाग पनि खै कुर्सीको लागि गरे हुन् कि भन्ने पर्दो हो, होइन। चाहिएको छैन कुर्सी, हामीलाई यो राष्ट्रको हित चाहिएको छ, यसको प्रतिष्ठा चाहिएको छ, जनताको हित चाहिएको छ, जनताको मुक्ति चाहिएको छ। यो संविधानमा जति व्यवस्था छ त्यो अनुसार कार्यान्वयन चाहिएको छ। संहिता, समावेशिता, समानुपातिकताको ठिक ढङ्गको कार्यान्वयन चाहिएको छ। महिलाहरूलाई 33% को व्यवस्था गरिएको छ। हाम्रो लक्ष्य त 50% होस् भन्ने छ हाम्रो लक्ष्य। त्यहाँसम्म जान हामीले चाहेका छौँ, अरूले चाहेका होइन, हामीले चाहेको हो यो कुरा। यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सबै शेर्पा, सबै कम्युनिटीलाई सम्मान चाहिन्छ भनेर लडाई हामीले लडे हो। त्यसो भएको हुनाले म यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकायहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून्, कसैको डर, धाक, धम्की नहेरुन्, जनताको अनुहार हेरुन्, जनताको भावना पढुन्
यति हो अनुरोध। र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। धेरै धेरै धन्यवाद आदरणीय जनसमुदाय र कमरेडहरू। यो लडाईँ हामीले जित्नै पर्छ, हामीले जित्छौँ, नजितेसम्म हुँदैन। केपी को चुनावी नौटंकी हुनेवाला छैन, त्यसको भ्रममा कोही नपरौं। र अन्तिममा म के भन्छु भने लोकतान्त्रिक आन्दोलनको नेताको छवि बनाएको नेपाली कांग्रेस र संघीय लोकतान्त्रिक गणतन्त्रको छविको पक्षको छवि बनाएको जनता समाजवादी पार्टी लगायतका पार्टीहरू अब कुनै भ्रममा पर्न आवश्यक पनि छैन, कन्फ्युजन पनि हुन पर्दैन। हामी सबैले भनेकै छौं असंवैधानिक र अलोकतान्त्रिक। म के भन्न चाहन्छु भने शान्ति सम्झौतामा हस्ताक्षर 7 दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले गर्नु भएको हो र यो संविधान सभाबाट पहिला संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो। नेपाली कांग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा। अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो। त्यो संविधान बनाउने बेलामा पनि नेपाली कांग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। तपाईहरुले बडो चाहिँ चलाखीका साथ भन्नु भएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइराला जीलाई। अहिले गिरिजा बाबु नि हुनुहुन्न, सुशील कोइराला नि हुनुहुन्न, अहिले शेरबहादुर हुनुहुन्छ। अब तपाई शान्ति सम्झौता गर्ने, संविधान सभा गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्र गर्ने, संविधान निर्माणमा तपाई पनि नेता हो। यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपी को निरंकुशतालाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने बेला नेपाली कांग्रेसलाई यो अवसर हो। नेपाली कांग्रेसका नेता साथीहरू कार्यकर्तालाई म अपिल गर्न चाहन्छु यो अवसर गुम्न नदिनुहोस्। हामी तपाईहरुसँग हातेमालो गर्न तयार छौं। लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, संविधानको निम्ति। म सबै अन्तर्राष्ट्रिय हाम्रा मित्र देशहरू, खास गरी हाम्रा छिमेकी संसारकै सबभन्दा ठूलो लोकतन्त्र भन्ने छिमेकीहरूबाट हामी यो लोकतन्त्रको नेपालमा हत्या भइराखेको छ। यो लोकतन्त्रको हत्या भएको बेलामा हामी सबै संसारभरिका लोकतान्त्रिक मूल्य मान्यतालाई समर्थन गर्नेहरूबाट सहयोग र सद्भाव चाहेका छौं। दायाँ बायाँ हुने छैन भन्ने भरोसामा छौं हामी। म यो पनि भन्न चाहन्छु, म अब अन्तिममा फेरि अन्तिम पनि 2-3 चोटि हुन लागिसक्यो। अन्तिममा यो सभामा जुन सक्रियताको साथ जिम्मेवारी पूर्वक र विशाल पैमानामा जनसागरै काठमाडौँमा देखाइदिनु भयो, त्यसको लागि पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू र आदरणीय जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई, धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबै सुरक्षा निकायहरू, तपाईहरु कोही भ्रममा पर्न जरुरी छैन। जनता हो राष्ट्र भनेको, जनता, जनभावना, जनताको चेतना हो राष्ट्र। कुर्सीमा प्रधानमन्त्री यहाँ बस्ने बित्तिकै राष्ट्र हुने होइन, जनता हो राष्ट्र। त्यहाँ तपाईहरुले यो जुलुस, प्रदर्शन र सभालाई संयमित, अनुशासित बनाउन सहयोग गर्नुभयो। म तपाईहरुलाई पनि धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरू लगातार तपाईहरुले यसको समाचार सुरुदेखि नै जुलुसको तयारी हुने बेलादेखि नै अहिलेसम्म जसरी नथाकिकन तपाईहरुले यसलाई सूचना सम्प्रेषण गर्नु भएको छ। तपाईहरुले आफूलाई लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, गणतन्त्रको पक्षमा उभ्याउनु भएको छ। त्यसको लागि म पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो लोकतन्त्र र संविधानको पक्षमा आवाज उठाउने देशका सबै बेस्ट ब्रेन, मैले भन्ने गरेको छु बेस्ट ब्रेन, नेपालका सबै राम्रा दिमागहरू हाम्रो साथमा छन्। नराम्रा दिमागहरू म 1-2 जनाको नाम लिन चाहन्थे, अहिले लिन्न। कति नराम्रा दिमाग
लोकतन्त्र र संविधानको पक्षमा लड्नेलाई चिडियाखानामा लाने भन्ने दिमागहरू बुझ्नुभयो नि। ल सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।